हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्सन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ टोपबहादुर रायमाझी। उहाँ मन्त्री हुनुहुन्छ जलस्रोत, सिँचाइ तथा ऊर्जा, मैले माफी चाहेँ, ऊर्जा, जलस्रोत तथा सिँचाइ तथा नेकपा एमालेका नेता। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नेपालको राजनीति एकपछि अर्को चाखलाग्दो बन्दैछ। नेपालको वामपन्थी आन्दोलनमा एउटा इतिहासदेखि वर्तमानसम्म हेर्दा अभूतपूर्व सफलता नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई प्राप्त भएको, तर यहाँ आइपुग्दा अबको वामपन्थीहरूको राजनीतिक यात्रा कता, राजनीतिक भविष्य के रहला भन्ने एउटा जिज्ञासाको रूपमा त्यो कठघरामा नेपालका कम्युनिस्टहरू उभिएका छन्। नेकपा एमाले यस्तो स्थितिमा प्रवेश गरेको छ, नेकपा एमालेको निरन्तरता या विभाजन, त्यो अवस्था देखा परेको छ भने तत्कालीन नेकपा माओवादी हुँदै माओवादी केन्द्रमा आइपुग्दा त्यसको विभाजन त्यस्तो स्थिति निरन्तर देखा परेको छ र साना मसिना अरू कम्युनिस्टहरूको पनि ठुलो उपस्थिति छ। यसरी हेर्दा अब नेपालमा वामपन्थीहरूको राजनीतिक भविष्य उप पनि प्रश्न एक ढङ्गले मानिस गर्न थालेका छन्। टोपबहादुर रायमाझी 10 वर्षे जनयुद्ध तत्पश्चातको यो डेमोक्रेटिक एक्सर्साइजमा खरो ढङ्गले उत्रनुभयो र उहाँ जनताको एउटा प्रतिनिधिको रूपमा अर्घाखाँचीबाट निरन्तर प्रवेश गरिरहनु भएको छ। नेपालको राजनीतिमा छाइ पनि रहनु भएको छ। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने नि, चाखलाग्दो नेपालको राजनीति, खास गरी यो रिसर्चरहरूका लागि बडा चाखलाग्दो अवस्थाबाट विकास भइरहेको छ। तपाईँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभयो। जनयुद्धमा तपाईँको त्यो खाले त्याग, त्यो खाले योगदान, लामो समय जीवनलाई हत्केलामा राखेर जीवन मरणको त्यो स्थितिमा तपाईँ प्रवेश गरेको राजनीतिमा अहिले नेकपा एमालेको नेताको रूपमा तपाईँलाई म प्रस्तुत गरिरहेको छु। यो अलिक विचित्र जस्तो देखा पर्छ। मन्त्रीको जिम्मेवारी तपाईँको अर्को पक्ष छ। अब प्रचण्डजीहरूले तपाईँमाथि त्यो पक्षले कारबाही गर्यो भने तपाईको राजनीति दाउमा लागेन अनि जनताबाट निर्वाचित एउटा पार्टीमा हुनुभयो, एमालेमा तपाईँको अहिले उपस्थिति देखियो। यसलाई कसरी हेर्ने बताउनुहोस्। अब नेपालको कम्युनिस्ट आन्दोलन र वामपन्थी पृष्ठभूमिको हिसाबले मेरो व्यक्तिगत रूपमा तपाईँले जो प्रश्न उठाउनु भएको छ र म 2030 सालमा विद्यार्थी आन्दोलनबाट सुरु गरेको र मैले सबभन्दा सुरुवातमा मोहन विक्रम सिंह को चाहिँ नेतृत्व र उहाँको प्रभावबाट म कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेको। मैले उहाँसँग करिब 18 वर्षसम्म काम गरेँ मोहन विक्रम पार्टीमा। त्यसपछि हामी त्यो हुँदै हामी फेरि के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बनाउँदै नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै हामी अहिले यहाँसम्म आइपुगेका छौँ पृष्ठभूमिको हिसाबले। अब जहाँसम्म हामीले पछिल्लो चरणमा यो इतिहासको आवश्यकता भन्नुहोस् या राष्ट्रको आवश्यकता भन्नुहोस् या कम्युनिस्ट आन्दोलनको आवश्यकताको दृष्टिकोणले हामीले पछिल्लो चरणमा राजाको निरङ्कुश व्यवस्था हटाइसकेपछि र देशमा सङ्घीय गणतान्त्रिक व्यवस्था स्थापित गरिसकेपछि, नयाँ संविधान र नयाँ व्यवस्था स्थापित गरिसकेपछि हामीले अब नेपालमा राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धिको युगको सुरु भयो भनेर हामीले अगाडि बढ्यौँ। राजनीतिक कार्यदिशामा नै हामीले परिवर्तन ल्यायौँ।
अब त्यो अवस्थामा अब नेपालका कम्युनिस्टहरू मिलेर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ भनेर मुख्य गरिकन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गऱ्यौँ, तर अलिकता हामीले वैचारिक राजनीति साङ्गठनिक योजनागत रूपमा अलि जति चाहिँ गृह कार्य गरेर हामीले पार्टी एकता गर्नुपर्थ्यो त्यो स्तरमा नगरेको कारणले त्यो अलिकता आलो काँचो भयो र हतारमा गरिएछ हैन, अलि हतार जस्तो भयो र हामीले अलि दूरगामी किसिमले सोचेनौँ। चुनाव मुखमा आइरहेको थियो, अलि हतार जस्तो पनि देखा पर्यो र चुनाव लडी सहकार्य गरेर चुनाव लड्यौँ र अलिकता सहकार्य गरेर हामीले चुनाव लड्दा अलि जुन किसिमको चाहिँ जनादेश आयो त्यसले अलि हौसिएर पनि गऱ्यौँ। हामीले हतार र हौसिएर भनौँ न एकता गरिसकेपछि त्यो एकतामा त्यति लामो समय टिक्न सकेन। यद्यपि कानुन रूपमा फुटेको थिएन, लामो समयसम्म त्यो अन्तर्विरोध अलि वैचारिक राजनीतिक योजनागत साङ्गठनिक विधिगत रूपमा भन्दा बढी व्यक्तिगत रूपमा टकराव जस्तो पऱ्यो र अलि व्यक्तिगत पद प्रतिष्ठासँग बढी त्यो केन्द्रित देखा पर्यो त्यो अन्तर्विरोध। मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने हामी माओवादी केन्द्र र एमालेलाई मिलाएर नेकपा नेपाल कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। त्यो गरिसकेपछि पछिल्लो चरणमा जो अन्तर्विरोध भयो, अस्वस्थ अन्तर्विरोध, त्यसले फुटसम्म पुर्यायो र सर्वोच्चको पहिलो र मुख्य गरिकन दोस्रो निर्णयले फेरि पुरानै पार्टीमा फिर्ता गरिदियो। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हौँ, हामी पार्टी एकताकै पक्षमा थियौँ र अन्तिमसम्म हामी लड्यौँ पनि, प्रयास पनि गऱ्यौँ पार्टी एकता बचाउनको लागि। तर हामी अन्ततः चाहिँ के छ भने सर्वोच्चको निर्णयले पुरानै पार्टीहरूमा फर्किने भनिसकेपछि हामीले त्यसमा एउटा फैसला गर्नुपर्ने स्थिति आयो। आफ्नो गोठमा फर्किने कि या नयाँ ढङ्गले सोच्ने भन्ने एउटा त्यस्तो बाध्यात्मक स्थिति आइसकेपछि हामीले हेऱ्यौँ जो साथीहरूले पार्टीभित्र बहस चलाउनु भयो, जो बहस वैचारिक राजनीति साङ्गठनिक विधिगत राष्ट्र जनता योजना समृद्धिसँग त्यो त्यति देखा परेन, व्यक्तिगत पद प्रतिष्ठासँग देखा पर्यो र आजको अन्तर्विरोध यद्यपि पद प्रतिष्ठासँग छ तर त्यो विचारसँग जोडिएको छ भन्ने हामी निष्कर्षमा पुगेर हामी आजको युग विकास र समृद्धिको युग हो। आजको राजनीतिक कार्यदिशा विकास र समृद्धिको हो। त्यसकारणले विकास र समृद्धिको एजेन्डामा चाहे राष्ट्रियताको संरक्षण र सम्वर्धनको प्रश्न भयो, चाहे राष्ट्रिय एकताको प्रश्नमा होस् या विकास र समृद्धिको एजेन्डा मुख्य गरिकन त्यो यति बेला केपी शर्मा ओलीजीले बोकेको कारणले हामी बढी केपी शर्मा ओलीसँग हामी नजिक्यौँ वैचारिक रूपले, राजनीतिक रूपले, योजनागत रूपमा। त्यस कारणले अब सर्वोच्चले अब आफ्नो पार्टीमा फर्किदिने भनिसकेपछि यो एउटा चाहिँ नि बाध्यात्मक स्थिति हो, नेकपा एमाले भन्नुपर्ने स्थिति। अब कस्तो देखिन्छ भने तपाईँ रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा, प्रभु शाह सहितका 23 जना तत्कालीन नेकपा माओवादी केन्द्रका व्यक्तिहरूलाई केपी ओली नेतृत्वको नेकपा एमाले जिम्मेवारी पनि दिएको छ। हाम्रो ऐन कानुन अनुसार तपाईँ माओवादी केन्द्रबाट निर्वाचित भएर आउनुभयो। संसदीय दलको नेताको हिसाबले प्रचण्डजीले एक ढङ्गले तपाईँहरू उप एक्सन उहाँले गर्न सक्नुहुन्छ। त्यस्तो स्थितिमा तपाईँको सांसद पद नरहने र यो सरकार स्वयं केपी ओली नेतृत्वको सरकार नै अब अल्पमतमा प्रवेश गर्दैछ भन्ने अर्थ लाग्न सक्छ। घटनाक्रमले भलै प्रचण्डजीले त्यो ओलीजीको नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिनु भएको छैन, तर राजनीति एकपछि अर्को घटना घट्दै गएको छ। माधव नेपालजीहरू आक्रोशित हुनुहुन्छ, प्रचण्डजीहरू के हो यो कतातर्फ प्रवेश गर्न लाग्यो, थप छलफल सल्लाह मस्यौरा गर्दै हुनुहुन्छ। यी समग्र घटना हेर्दा त्यति सहज स्थिति ओली नेतृत्वको सरकारलाई पनि छैन, स्वयं तपाईँका लागि पनि राजनीतिक हिसाबले अब तपाईँको सांसद पद अर्थात् प्रतिनिधि सभा अर्घाखाँचीबाट तपाईँ निर्वाचित हुनुभएको छ, त्यो दाउमा लाग्यो। यो खतरा किन मोल्नु भयो? यो पहिलो कुरा त हामीहरू जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गऱ्यौँ, हामीले त्यसलाई बचाउन सकेनौँ। अब बचाउन नसकिसकेपछि त्यो बचाउनको लागि प्रयत्न गर्ने र विचार र राजनीतिमा केन्द्रित हुनुपर्छ, पद प्रतिष्ठामा होइन भनेर हामीले धेरै ठुलो स्ट्रगल गऱ्यौँ, धेरै मेहनत पनि गऱ्यौँ। त्यो सन्दर्भमा वैचारिक राजनीतिक रूपमा
यो अवधिमा, यो अन्तर्विरोधको र अन्तरसङ्घर्षको अवधिमा हामीले के छ भनेदेखि केपी शर्मा ओलीको विचारसँग अथवा योजनासँग हामी बढी समावेश भएर बढी काम गऱ्यौँ र अरू साथीहरूले जो अन्तर्विरोध राख्नुभयो उहाँहरूले गलत बाटो अपनाउनु भयो होइन। वैचारिक राजनीति रूपमा केन्द्रित हुनु भएन, आफ्नो वैचारिक राजनीतिक कार्यदिशासँग उहाँहरू केन्द्रित हुनु भएन, त्यसलाई चाहिँ जिम्मेवारी लिनेतिर जानु भएन भनेर हामीलाई बढीभन्दा बढी हामीलाई लाइरहेको थियो र हामीले केपी शर्मा ओलीले लिएको बाटो नै त्यो तुलनात्मक रूपले ठिक छ भनेर हामीले त्यतातिर लागिरहेको स्थिति थियो। अब सर्वोच्चले गरिदिएको निर्णयपछि आफ्नो आफ्नो पार्टीमा फर्किने भनिसकेपछि त हामी वैचारिक राजनीतिक रूपमा त केपी ओलीसँग बढी समाविष्ट भइसकेका थियौँ। त्यस कारणले स्वाभाविक रूपमा हामी त्यता लाग्न पर्ने स्थिति आएन र हामी अहिले बाध्यात्मक रूपमा भनौँस् या पछाडि फर्किने भएको कारणले गर्दा नेकपा एमालेसँग बढी समावेश हुन पुग्यौँ। यद्यपि यो पनि अस्थायी कुरा हुनसक्छ, यो दीर्घकालीन कुरा होइन। अहिले पनि हामीले के छ भनेदेखि यो बाध्यात्मक हुन सक्छ र बाध्यात्मक भने के त्यो होइन। बाध्यात्मक भनेको हामी त पछाडि जस्तो माधव नेपाली पनि त पछाडि फर्किन पर्ने हो, एमालेमा फर्किन पर्ने स्थिति बाध्यात्मक आयो नि। उहाँ त कमरेड प्रचण्डसँग बढी समावेश हुनुहुन्थ्यो, बढी सहकार्य गरिरहनु भएको थियो। यस्ता प्रकारका बाध्यात्मक स्थितिहरू छन्, हामीलाई मात्रै होइन अरूलाई पनि छ। सायद कमरेड प्रचण्डजीलाई पनि त्यो चाहिँ नि नेकपा एमाले माओवादी केन्द्रमा फर्किने बाध्यात्मक स्थिति हो कि? किन हामी त नेकपा एमाले नभएर एमाले र नेकपा माओवादी केन्द्र नभएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेका थियौँ नि त। पछि फर्किन पर्ने स्थिति आयो नि त। पछि फर्किँदाखेरि कसको राजनीतिक कार्यदिशा कोसँग मिल्छ भन्ने कुरासँग साङ्गठनिक र राजनीति वैचारिक कुरा कसित मिल्छ भन्ने कुराले फैसला गर्ने। त्यसैले हाम्रो अलि केपी शर्मा ओलीसित मिलेको कारणले गर्दा हामी त्यतातिर सबै अनि पछि पूर्व एमाले थियो, अनि पछि हामी पूर्व माओवादी थियौँ। तर कार्यदिशा विचार चाहिँ नि ओलीसित मिलिसकेपछि त त्यसको व्यवस्थापन गर्नुपर्छ पर्दैन? पर्यो नि त। हामी पूर्व माओवादीसँग फर्किने स्थितिमा रहेनौँ वैचारिक राजनीतिक रूपमा भनेपछि त्यसको व्यवस्थापन गर्नुपर्ने भयो। त्यस कारणले हिजोको जो बैठक थियो त्यो बाधा अड्काउ बैठक, शुक्रबारको बैठक, हिजोको बैठक थियो, आन्तरिक गृहकार्य गर्ने बैठक थियो, त्यो बाधा अड्काउ फुकाउ गर्ने बैठक थियो। अलि सङ्कटकालीन अवस्थामा कसरी बाधा अड्काउ फुकाउ गर्ने भन्ने हो। अरू केही निर्णय भएको छैन, बाधा अड्काउ फुकाउमा हामी पनि त्यहाँ गएर एडजस्ट गर्नुपर्ने स्थिति आयो। जुन बाधा अड्काउ फुकाउको निर्णय गरियो त्यो महाधिवेशनप्रति जिम्मेवार हुनुपर्छ, महाधिवेशनले त्यसलाई पास गर्नुपर्ने हुन्छ। अहिले समझदारी गरे पनि निर्णय गरे पनि महाधिवेशनले जो आउने मङ्सिरको 2 देखि 6 गतेसम्मको महाधिवेशन गर्ने भनिएको छ, त्यो महाधिवेशनले त्यसलाई चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ, अनुमोदन गर्नुपर्ने हुन्छ। र मैले त्यहाँनिर भने अर्को कुरा यहाँको सांसद पदको प्रतिनिधि सभाको सांसदको कुरा यहाँले गरिरहनु भएको छ। र अहिले यो सङ्कटकालीन जो अवस्था रह्यो होइन, यो पार्टीको चाहिँ नि जुन किसिमको अन्तर्विरोधको कारणले गर्दाखेरि कोही कता वैचारिक रूपमा समावेश हुने, कोही कता हुनै पर्ने स्थिति आइरह्यो होइन। माधव नेपालजीहरू पनि फर्केर यता चाहिँ नि नेकपा एमालेमा नै फर्किने घोषणा गरिरहनु भएको छ। भरि के गर्नु छ त्यो त थाहा छैन। यसमा पनि थुप्रै जिगज्यागहरू छन्, देखा परिरहेका छन्। त्यहाँ बुझ्नमा अलिक कमी जस्तो लाग्दछ होइन। यहाँ हल्ला चलाइएको छ कि सारा चाहिने पदहरू खारिज गरे, त्यो होइन। त्यो भएको चाहिँ के बताइदिनु? भएको के भनेदेखि बाहिर आएका जो अनुसञ्चारमा आएको कुरा अनुसार तपाईले नै भन्नुभयो मङ्सिर 2 देखि 6 महाधिवेशन गर्ने हो। जिम्मेवारीमा जो विभिन्न प्रदेशका इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूलाई हटाएर नयाँलाई राखेको कुरा पनि आयो। तपाईँ सहित 23 जनालाई नेकपा एमालेको केन्द्रीय नेतृत्वमा जिम्मेवारी प्रदान गरेको, केन्द्रीय नेतृत्वमा ल्याइएको, प्रवेश गराइएको, त्यो ढङ्गले औपचारिकता प्रदान गर्ने काम भयो। यी यावत हुँदा तर उहाँहरूलाई जानकारी भएन, बोलाइएन बैठकमा। उहाँहरूको अनुपस्थितिमा उहाँहरू भनेको माधव कुमार नेपालजी लगायतको जो पक्ष छ त्यो पक्षको अनुपस्थितिमा भएको निर्णयलाई मान्ने स्थिति त उहाँहरूले स्वाभाविक हुने भएन। यो त प्रतिकूल स्थिति रह्यो त उहाँहरूका लागि। म पोखरा गएको थिएँ, म अलि ढिला गरेर आएँ। हिजोको बैठक चाहिँ म आउँदाखेरि फेरि बैठक बसिसकेका थिएन र हिजोको बैठकमा जो बोलाइएको थियो केपी शर्मा ओली जो अध्यक्षको नाताले उहाँले भन्दै हुनुहुन्थ्यो कि महासचिव ईश्वर पोखरेललाई अरू साथी किन आउनु भएन, बोलाउनु भएन कि? अनि बोलाएको उहाँहरू चाहिँ आफ्नो समूहको बैठक बसिरहनु भएको छ क्यारे, उहाँको अलि तयारी नपुगेर नआएको हुनसक्छ भन्ने खालको मैले प्रत्यक्ष सुनेको हो, त्यहाँ मञ्चबाट सुनेको कुरा हो।
त्यस कारणले उहाँले बैठकमा बोलाइएन भन्ने मलाई लाग्दैन। त्यो होइन, त्यो होइन। बोलाइएको र अर्को थियो। कुरा जो बाहिर प्रचार भइरहेछ कि यो चाहिँ के छ भन्छ भने यो कार्यविभाजन बाधा अर्को फुका गरेर हामीलाई पनि त्यहाँ एडजस्ट गरियो अहिले तत्कालीन रूपमा। त्यसो गर्दाखेरि उहाँ आउने नआउने ग्यारेन्टी नभइरहेको स्थितिमा त आउने भने निर्णय गर्नुभयो, तर बैठकमा उपस्थित नभएको स्थितिमा उहाँहरूले चाहिँ के छ भनेदेखि तत्कालीन रूपमा अस्थायी रूपमा त कार्यविभाजन गरेर जानु पर्यो नि बैठक भइसकेपछि, होइन? योजना कार्यक्रम बनाएर त जानु पर्यो, महाधिवेशन गर्ने कुरादेखि लिएर त्यो त गरेर जानुपर्ने हुन्छ। फेरि चाहिँ 7 गते अर्को बैठक राखिया छ, उहाँहरूलाई पनि फेरि पनि बोलाउने भनेर चाहिँ जुन किसिमको निर्णय गरिया छ, सायद उहाँ आइसकेपछि यो त अस्थायी कुरा हो। 7 गते भनेको पार्टीको केन्द्रीय कमिटीको बैठक, पार्टीको केन्द्रीय कमिटी हो बोलाइया छ 7 गते आउने, र उहाँहरू चाहिँ फेरि आइसकेपछि यो त चाहिँ अस्थायी रूपमा त्यत्तिकै नछोडौँ भनेर मात्रै तत्कालीन कार्य व्यवस्थापन गर्नको लागि गरिएको कुरा हो। उहाँ आइसकेपछि र फेरि पार्टीमा छलफलपछि नयाँ ढङ्गले कार्यविभाजन हुनसक्छ। जहाँसम्म एउटा हल्ला जो चलाइएको छ त्यो हल्ला के भनेदेखि उपाध्यक्षहरू हटाइयो, माधव नेपालजीहरूलाई हिजोको जो स्ट्याटस थियो त्यसबाट हटाइयो, त्यो कसै पनि हटाइएको छैन। अहिले के छ भने केपी शर्माजी अध्यक्ष हुनुहुन्छ, होइन? त्यसपछि ईश्वर पोखरेल महासचिव हुनुहुन्छ, किनभने महासचिव त बिचमा त नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिव त विष्णु पौडेलले बनाइयो, अनि उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष लगायत कोही पनि छैन। सबै यथावतै उपमहासचिव जो चाहिँ नि विष्णु पौडेल हुनुहुन्छ, त्यति हो। त्योभन्दा अलावा कसैलाई पनि केन्द्रीय समितिमा भन्दा माथि कसैलाई केही बनाइएको छैन। त्यही तत्कालीन कार्यविभाजन उहाँहरू आउनुभन्दा पहिला ठाउँ खाली किन राख्ने भनेर त्यो कार्यविभाजन मात्रै गरिया हो। उहाँ आइसकेपछि त्यसलाई पुनर्मूल्याङ्कन हुन्छ र फेरि कार्यविभाजन नयाँ ढङ्गले हुन्छ जस्तो लाग्छ 7 गते। अब जहाँसम्म तपाईँले भन्दै हुनुहुन्थ्यो कि दोस्रो प्रश्न तपाईँको चाहिँ यता लागिसकेपछि त पूर्व माओवादी केन्द्रबाट चुनिएर आएको व्यक्ति त्यो सांसद पद जान सक्छ हो। र हामीहरू के छ भन्नुहुन्छ भने निश्चित रूपमा मैले टिकट पूर्व माओवादी केन्द्रबाट ल्याएको हो र कतिपय साथीहरूले पूर्व एमालेबाट टिकट लिनुभयो। त्यति बेला हामीले सहकारी गरेर चुनाव लडेका थियौँ, आफ्नो आफ्नो चिन्हमा लडेका थियौँ। र पछिल्लो चरणमा पार्टी एकता भइसकेपछि हामी अब पुरै आफ्नो आफ्नो गुटमा फर्किनुपर्छ, समूहमा फर्किनुपर्छ भन्ने यो कुनै बाध्यात्मक स्थिति होइन। हाम्रो विचार, राजनीति, योजना, कार्यक्रम, हाम्रो कार्यदिशा कसित मिल्छ भन्ने कुरा मेजर कुरा मैले भनिसकेँ। जहाँसम्म अब के छ भन्नुहुन्छ भने जब वैचारिक राजनीतिक कुरा योजनासँग सम्बन्धित विषय मेजर हो, पद प्रतिष्ठा ठुलो कुरा होइन भनिसकेपछि त त्यो सांसद बचाउनको लागि फेरि त्यो पुरानै गुटमा फर्किने कुरा, पुरानै समूहमा फर्किनुपर्छ भन्ने कुनै जरुरी छैन भन्ने हिसाबले नै हामी सोचेर ज्यादै नै सूक्ष्म रूपमा अध्ययन गरेर नै हामीले पद प्रतिष्ठा भन्दा मन्त्री भन्ने त फेरि पनि आउँछ जान्छ, ठुलो कुरा होइन। सांसद त फेरि आउँछ जान्छ हुन, तर सम्पूर्ण राजनीतिको नेतृत्व गर्ने भनेको त्यो त विचार राजनीति ल्याऊ, योजना कार्यक्रम ल्याऊ। हामीसित विचार राजनीति, योजना र कार्यक्रम सही छ भने हाम्रो पार्टी फैलिन्छ, शक्तिशाली बन्छ, फेरि सांसद पनि भइन्छ, फेरि मन्त्री पनि भइन्छ। यदि हामी विचार राजनीतिलाई छोडेर तत्कालीन योजना र कार्यक्रमलाई छोडेर तत्कालीन पद प्रतिष्ठालाई, मन्त्रीलाई या चाहिँ सांसदलाई ध्यान दियो भने त्यो त अस्थायी कुरा हुन्छ, त्यो मेजर कुरा होइन। हाम्रो लागि, मेरो लागि र हाम्रो टिमको लागि त्यो मेजर कुरा होइन भन्ने महसुस गरेर नै हामी गरेका हौँ। अब भोलि उहाँहरूले ठिक छ कानुन रूपमा हामी त हुन त जनताबाट चुनेका हौँ, हुन त चाहिँ हामी सहकारी गरेर एमाले र माओवादी मिलेर गरेका हौँ। भोटको हिसाबले त मेरो व्यक्तिगत पनि होला, पूर्व माओवादीको पनि केही योगदान होला, एमालेको पनि योगदान होला। यस्तो स्थितिमा उहाँहरूलाई ठिकै छ कानुन रूपमा अहिले जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि चाहिँ कानुनको कारणले अथवा चाहिँ सर्वोच्चको कारणले फेरि नचाहँदै कोही चाहेर कोही नचाहेर पूर्व समूहमा फर्किन पर्ने जो स्थिति आउँछ, त्यस्तै उहाँहरूलाई त्यस्तो बाध्यता पर्यो भनेदेखि उहाँहरूले कसरी सोच्नुहुन्छ उहाँहरूको कुरा हो। म त्यो सांसदकै सवाल उप यदि पुष्पकमल दाहालजी अनुदार हुनुभयो, उहाँ अब सांसद हाम्रो प्रतिनिधि सभाको सदस्य नरहेको हुनाले उहाँलाई हटाइयोस् भन्ने ढङ्गले संसद सचिवालयमा उहाँले जानकारी गराउनु भयो भने तपाईँ लगायत जति सांसद हुनुहुन्छ प्रदेश सभाका, कतिपय प्रदेश सभाका पनि होलान्, कतिपय अरू स्थानीय तहको, यो समग्र सवाल उप नै सङ्घीय सांसद एउटातर्फ छ, सङ्घीय संसदको एउटा छ, त्यो जनप्रतिनिधि माथि केन्द्रले हटायो भन्दा हट्ने त्यो जनताको महत्त्व र त्यो महिमा र यो पक्ष कसरी हेरिनु पर्थ्यो, ऐन कानुन कसरी बन्यो, के ठान्नुहुन्छ तपाईँ? त्यो त अब जे कानुन भरो, जे कानुनले जे निर्णय गर्छ त्यसलाई त हामीले मान्नुपर्छ।
जस्तो विगतका दुईटा चाहिँ सर्वोच्चका फैसलाहरू हाम्रो अनुकूलताहरू भएन। वास्तवमा हामी हार्यौँ। जस्तो कि हामीले संसद विघटन गरेर निर्वाचनमा जाने भन्ने फैसला केपी ओलीले जो प्रस्ताव राख्नु हो त्यसमा हामीले समर्थन गरेका थियौँ। त्यो निर्वाचनमा जाने कुरा बाध्यात्मक स्थिति थियो, संसद विघटन गर्ने कुरा बाध्यात्मक स्थिति थियो। त्यस कारणले हामीले त्यसलाई समर्थन गऱ्यौँ, जानैपर्ने स्थिति आयो। तर सर्वोच्चले त उल्टाइदियो, संसद पुनर्स्थापना गरिदियो। फेरि हामीले त्यसलाई स्वीकार गऱ्यौँ, हामीले त्यसलाई मान्छौँ, हामीले कार्यान्वयन गर्छौँ भन्यौँ। दोस्रो कुरा, जस्तो कटेलजीले जुन किसिमको मुद्दा हाल्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टीको विषयमा, त्यो उहाँलाई जिताइदियो। वास्तवमा हामी त चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हुन चाहेका थियौँ। हामीले बनाएको पनि सबैमा त्यसको दावा पनि थियो। तर के छ भने उहाँले कटेलजीले जितिसकेपछि सर्वोच्चको फैसला पश्चात अर्थात् आदेश पश्चात तपाईँहरूको त्यो बाध्यात्मक स्थिति हामीले त्यसलाई मान्न। दुईटै मुद्दामा हामीले मेरो प्रश्न हार्दै पनि अब नकारात्मकबाट कमजोरीबाट हारेर पनि फेरि चाहिँ राजनीतिमा त फेरि के छैन पहल लिनुपर्ने हुन्छ नि त। मेरो प्रश्नको आशय के भने जनता सर्वे सर्वा, जनता जनार्दन भनिन्छ नि, जनताभन्दा माथि कोही छैन। त्यो जनताले चुनेको प्रतिनिधि यहाँ त्यो जनताबाट निर्वाचित प्रतिनिधि पार्टीको संसदीय दलको नेताले निकाल्दा निकालिन सक्ने त्यो कस्तो ऐन कानुन निर्माण भयो, त्यो एउटा प्रश्नको रूपमा रह्यो भन्ने मेरो आशा है। त्यो अध्ययनको विषय हो। अहिले हामीले जे परम्परा छ, जे कानुन छ त्यसलाई त हामीले मान्नुपर्ने हुन्छ होइन। त्यसको त एउटा चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। जो हामीले बनायौँ संविधानमा त्यस्तो प्रावधान बनायौँ भनेपछि त जे छ त्यसलाई हामीले मान्नुपर्ने हुन्छ। कानुनको निर्णयलाई, कानुनको चाहिँ कुरालाई हामीले मान्नुपर्ने हुन्छ। तर पनि फेरि यो कुरा अध्ययन गर्न लायक छ। जनताबाट चुनिएको प्रतिनिधि यद्यपि जस्तो मेरो पनि आफ्नो पपुलारिटी होला, जस्तो अरेखाँचीकै हकमा पूर्व माओवादीको समानुपातिक भोट 13,000 छ होइन। मेरो पपुलर भोट 14,000 छ। पूर्व एमालेको भोट 27,000 छ। 27,000 पूर्व एमालेको भोट छ, 14,000 मेरो पपुलर भोट छ। अनि त्यो 13,000 त्यो पूर्व माओवादीको समानुपातिक भोट अनि मेरो हिस्सा त होला नि। भनिसकेपछि त्यस्तो अत्यधिक भोट यद्यपि मेरो प्रत्यक्ष निर्वाचित प्रतिनिधिको हिसाबले छ भने एकजना नेताले चाहिँ अथवा भनौँ न पार्टीको प्रमुखले चाहिँ जुन त्यो पनि विगतको भूतपूर्व पार्टीको मेरो नेताले मलाई हटाउँदाखेरि हटाइने भन्ने कुरा त्यो एउटा बहसको विषय त हो है। त्यो छलफलको विषय त छ। म अहिले पनि के छ भन्नुहुन्छ भने त्यो हिसाबले पनि म अहिले अत्यधिक बहुमतमा जस्तो देखिन्छ नि त्यो रेकर्ड हेर्दा पनि। तर पनि फेरि कानुनको कुरा त मान्नु पर्यो। त्यस्तो भयो भने पनि मलाई त्यस्तो आश्चर्य लाग्ने छैन र मलाई त्यति दुःख लाग्ने छैन। उहाँले हटाउन सक्नुहुन्छ भन्ने तपाईँलाई कता कता लागेको छ? दुःख लाग्दैन त्यस्तो गर्नुभयो भने पनि अब दुःख मान्ने कुरा भएन। त्यसमा चाहिँ के राजनीति हो। यस्ता सबै किसिमका उतार चढावहरू, सबै किसिमका सङ्कटहरू, सबै किसिमका समस्याहरूसँग झेलेर जान तयार हुनुपर्छ। सबै प्रकारका खतराहरू मलेर जान तयार हुनुपर्छ। तर अब सवाल के रह्यो भने यो सरकार अहिले अल्पमतमा छ। हजुर, यसकारण अल्पमतमा छ प्रचण्डजी अर्को निर्णयमा पुग्ने सम्भावना छ। माधव कुमार नेपालजीहरूको पक्षसँग मैले नामै यहाँ उच्चारण गर्न चाहन्छु, अष्टलक्ष्मी साक्यसँग म केही समय अगाडि टेलिफोनमा कुरा गर्दै थिएँ। म यो चिज बाहिर पनि भनिदिन्छु है, तपाईँले जुन चिज मसँग भन्नुभएको छ भनेर मैले उहाँलाई अनुमति नै मागेको थिएँ। त्यसकारण उहाँले भनेअनुसार अब हामी नेकपा एमालेका नाममा समानान्तर सङ्गठनहरू निर्माण गर्दैछौँ। देशव्यापी रूपमा केन्द्रदेखि तल्लो तहसम्म बनाउनेछौँ। केपी ओलीको नेतृत्वमा हिजो भएको सम्पूर्ण निर्णयहरूलाई अस्वीकार गर्छौँ र हामी अलग ढङ्गले सोच्छौँ। तत्पश्चात एकपछि अर्को परिस्थिति हेरेर हामी अर्को कदम चाल्छौँ। यो हेर्दाखेरि नेकपा एमालेको विभाजन अवश्यम्भावी छ। प्रचण्डजीहरू र अरू पक्षसहित मिलेर अर्को कदम चाल्ने सम्भावना छ। यसले त सरकार त अप्ठ्यारोमा पर्ने भयो नि त। देखिँदै भोलिका दिनमा यो सरकारको बहिर्गमनको दिशातर्फ उन्मुख रहन्छ। यो राजनीतिक घटनाक्रम मैले अलिकति स्टोरी बताएँ यहाँलाई। त्यस्तो स्थितिमा के गर्ने? पहिलो कुरा
यहाँले भन्नुभएको छ कि सरकार अल्पमतमा पर्यो। सरकार अल्पमतमा पर्यो भन्नुको मतलब कोही बहुमतमा त छैन कुनै पार्टी। यो कुरा पनि अर्को एङ्गलबाट पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। सँगसँगै मैले दोस्रो कुरा भन्न खोजेको हो कि सबभन्दा एकदम धेरै मत लिएको पार्टी त नेकपा एमाले नै छ, 121 सिट छ। अरू पार्टीहरू दुईटा पार्टी मिलाउँदा पनि त्यसलाई नभेट्ने खालको सिट छ भनेपछि सबभन्दा कम्फर्टेबल बहुमत त कसैको भएन। सबभन्दा कम्फर्टेबल त एसिला छ, अरूलाई त्यति सजिलो छैन हैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई पनि त्यति सजिलो छैन। तर माधवजीले लिएर जानु हुने भयो त फेरि एमालेको ठुलो हिस्सा। नेपाली कांग्रेसलाई पनि त्यति सजिलो छैन, जसपालाई पनि त्यति सजिलो छैन, अन्य दललाई त त्यति सजिलो छँदै छैन। अहिले पनि कम्फर्टेबल हिसाबले भन्नुहुन्छ भने। दोस्रो कुरा, यहाँले जो किसिमको अष्टलक्ष्मी साक्यजीले भनेको कुरा या माधवजीको टिमबाट यतातिर फर्किन खोज्ने हैन, पूर्व एमालेमा फर्किन खोज्ने फर्किरहनुभएका साथीहरूको जहाँसम्म कुरा छ, उहाँहरूलाई हिजोको केपी शर्मा ओलीको बसाइबाट हैन, जो गृह कार्य गर्ने बैठक थियो, त्यो बसाइबाट जे किसिमको समझदारी भयो उहाँलाई त्यो भरम छ ठुलो। मैले अगाडि भनिसकेँ। हल्ला त्यो ढङ्गको निर्णय भएको होइन, आम संसारले भ्रम फैलाइरहेछ। बाधा अड्काउ फुकाउ भन्ने एउटा मात्रै प्रावधान राखेर हामीलाई एडजस्ट मात्रै गरिआऊ। त्यो हामीहरू चाहिँ ठुल्ठुला चाहिँ त्यो पद प्रतिष्ठा पनि दिएन, हामीलाई सेन्ट्रल कमिटीमा भित्राउने काम मात्रै भयो, बस त्यति हो। त्योभन्दा अलावा अरू भयो जस्तो मलाई लाग्दैन। महाधिवेशनको एउटा निर्णय भयो, सेन्ट्रल कमिटीमा तपाईँ सहित 23 जनालाई प्रवेश गराउने निर्णय भयो। त्यो बाध्यात्मक स्थिति हो, त्यो बाधा अड्काउ फुकाउ गर्ने स्थिति। अरू निर्णय तपसिल केही होइन, त्यही कार्यविधान तत्कालीन कार्यविधान हो, त्यो चाहिँ सोच्न सकिने कुरा हो, अरू केही कुरा होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेमा एउटा परिस्थितिमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा हामीले त्यहाँ आउँदा त माधव नेपालजीलाई पनि फाइदा भयो भने त शक्तिशाली हुने भयो नि। उहाँहरू त खुसी हुनु पर्थ्यो, उहाँहरू त खुसी हुनुपर्छ नि तपाईँहरूको आगमनबाट। यदि एमाले नेकपा एमाले प्रति उहाँको चाहिँ आस्था हो, विश्वास हो, एकदम उहाँहरू इमान्दारीपूर्वक चाहिँ सोचिरहनु भएको हो भने वास्तवमा उहाँ खुसी हुन पर्ने हो। हामी पनि त्यसमा स्वाभाविक छौँ होइन भन्नुहोस् त। झन् अझ शक्तिशाली भन्यो नि, सङ्गठन विस्तार हुने भयो नि, त्यो हिसाबले सोच्नुपर्ने हो। र अरू हिसाबले प्रचारको हिसाबले हो भने त्यो गलत प्रचार हुनु। उहाँहरूलाई म त्यो भ्रममा नपर्नको लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, जुन किसिमको माधव नेपाल अथवा अष्टलक्ष्मीजीहरू जसरी सोच्नु भएको छ त्यो भ्रमबाट मुक्त हुनुपर्छ भन्ने लाग्दछ। जहाँसम्म उहाँहरूले प्यारलल समानान्तर नेकपा एमालेकै नाममा प्यारलल खोल्नको लागि यदि उहाँले सर्वोच्चको निर्णय मान्ने हो भने त्यसरी प्यारलल खोल्न मिल्दैन। प्यारलल किसिमले सङ्गठन अथवा त्यो पार्टी खोल्न मिल्दैन। बरु चाहिँ पूर्व माओवादी केन्द्रमै बस्दिए अब बरु राम्रो हुन्थ्यो नि त। यदि त्यो रिक्स लिने हो भने छुट्टै खोल्नु र उहाँ चाहिँ के छ भनेदेखि माओवादी केन्द्रमा बस्नुको के अर्थ छ भनिसकेपछि एउटा पार्टीको विधि हुन्छ, प्रक्रिया हुन्छ, एउटा अनुशासन हुन्छ, विधान अनुसार चल्ने हो भने। र उहाँहरू के छ भनेदेखि अब पार्टी अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ, पूर्व एमालेको भनौँ न। हुन त पछि नेकपा नेपाल कम्युनिस्ट पार्टीको पनि अध्यक्ष हुनुभयो, प्रथम अध्यक्ष हुनुभयो होइन, प्रधानमन्त्री हुनुभयो। र के छ भनेदेखि उहाँ नेकपा एमालेको पनि अध्यक्ष, पूर्व एमाले उहाँ फर्किनु अध्यक्ष बन्नुभयो। महासचिव ईश्वर पोखरेल हुनुहुन्छ होइन। अब उपाध्यक्षजी भीमरावल अष्टलक्ष्मीजी हुनुहुन्छ, उहाँलाई हटाइएको छैन, बिल्कुल हटाइएको छैन। वामदेव पनि पछि थपिएको हुन्छ, उहाँलाई पनि वास्तवमा एडजस्ट गर्नुपर्ने हुन्छ। उहाँ त उपाध्यक्ष हुनुहुन्थेन नि, उहाँलाई पनि के छ भनेदेखि यो नियम त हामीलाई जसरी भित्रायो उहाँलाई पनि त्यसरी उपाध्यक्ष बनाउने हो भने बाधा अड्को फुकाउ त वामदेवलाई पनि चाहिन्छ। किन वामदेवजी उत्तेजित हुनुभएको छ? विधान अनुसारकै बाधा अड्काउ फुकाउ गर्ने काम, विधान अनुसार बाधा अड्काउ फुकाउ गरिएको हो। र फेरि त्यो चाहिँ बाधा फुकाउलाई आउने महाधिवेशनले अनुमोदन गर्नुपर्ने हुन्छ। अनुमोदन गरेन भने हाम्रो क्यान्सल हुन्छ फेरि, यो पनि बुझ्न जरुरी छ। त्यसैले यस्तो किसिमको बाधा अड्काउ फुकाउ गरिएको महाधिवेशनसम्मको लागि यो बाधा अड्काउ फुकाउ गर्न विशिष्ट परिस्थिति सिर्जना भयो। यो पार्टी एकता र यो चाहिँ अलिकता सर्वोच्चको निर्णयले गर्दाखेरि एउटा भिन्न प्रकारको विशिष्ट बाधा अड्काउ फुकाउ गर्नुपर्ने स्थिति त्यो हामीहरूको लागि पनि होइन, त्यो माधवजीहरूको लागि पनि आवश्यक पर्यो, वामदेवको लागि पनि आवश्यक परिसक्यो।
त्यस कारण यस्तो त हुँदै जान्छ। यसलाई सम्मान गर्नुपर्ने, स्वीकार गर्नुपर्ने। जहाँसम्म उहाँहरूले छुट्टै पार्टी जो दल नेताले त्यो सांसदहरू हुनुहुन्छ, जस्तो यहाँले कुरा गरौँ भने प्रचण्डजीले टोपबहादुर रायमाझी लगायतका सांसदलाई हटाउन सक्नुहुन्छ भने जस्तै अनि पछि त्यो माधवजीको टोलीलाई लागु हुने कुरा त्यहाँ पनि त हुन्छ नि, त्यहाँ पनि उत्तिकै लागु हुन्छ। त्यस कारणले यी विषयमा हामीले नमात्तिकन ठन्डा दिमागले सोचेर अलिक सूक्ष्म रूपमा अध्ययन गरेर हामीले निर्णय लिँदा राम्रो हुन्छ। म माधवजीहरूलाई, अष्टलक्ष्मीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले यसबाट आत्तिनुपर्ने कुनै जरुरी ठान्दैन मैले, होइन। हामी त उहाँहरू नेकपा एमालेको त वास्तवमा संस्थापन त उहाँहरू होइन। यसमा आएर हामीले दावा गर्न मिल्दैन। हामी त एउटा बाध्यात्मक परिस्थितिमा उहाँहरूसित सहकार्य गर्न जान पुगेकोमा स्थिति हो। उहाँ त खुसी हुनुपर्ने, गर्व गर्नुपर्छ हामीलाई त्यहाँनिर चाहिँ सहभागी गराउँदाखेरि। त्यो कुरामा किन आत्तिरहनु भएको छ? एउटा म अलिकति छुचो जस्तो प्रश्न हुन्छ यो, केही छैन। राजनीतिमा बाध्यता भन्ने चिज कहाँबाट आउँछ बताउनुहोस् त? किनभने विचारले, सिद्धान्तले, आदर्श यी सबै चिजहरू हुन्छन्। मस्तिष्कले सोच्छ मैले यो लिएको बाटो ठिक हो, त्यसकारण म यो बाटोमा जानुपर्छ। तपाईँले बाध्यता भन्ने जुन शब्द, बाध्यता भन्ने चिज बाध्यता हुन नपर्ने हो, होइन। बाध्यता ठान्यो आफूले, त्यो स्तरसम्म आफूलाई उठाउन सकिएन। अब त्यो स्तरसम्म उठाउन नसकिएस त बाध्यता ठान्नु पर्यो नि। आफू लोभ, लालचा, पद, प्रतिष्ठाभन्दा माथि उठ्यो भने कुनै बाध्यता हुँदैन, होइन। अलिकता थोरै त्यसमा अलि त हामीहरूमा अलि त सूक्ष्म केही घर गऱ्यो चिजले काहीँ न काहीँ त्यसले काम गरेको हुन्छ कि, होइन। त्यो मनोविज्ञानले काम गरेर हुन्छ कि भन्ने त्यस्ता किसिमका थोरै बाध्यता नभनौँ, बाध्यता मान्न जरुरी छैन, तर पनि त्यो मनोविज्ञानले काम गरेको कारणले त्यो सोचको विकास भयो भनौँ न। अब म यसैमा अलिकति सूचनामूलक पनि होस् भनेर प्रदेश इन्चार्जहरू, विभिन्न विभागीय प्रमुखहरूको सवाल उप पनि हिजो ओलीजीको नेतृत्वमा बसेको बैठकले केही थप निर्णय गरेको हो। किनभने प्रदेश इन्चार्ज फेरबदल भएको, जस्तै रामबहादुर थापाजीलाई केही जिम्मेवारी दिएको, पश्चिम भीमरावलाई हटाएर लेखराज भट्टजीलाई दिएको आम सञ्चारमा आएको कुरा म बताइरहेको छु। त्यो के हो? विभागीय प्रमुखहरूको हकमा पनि, जस्तो परराष्ट्रको सवाल उप माधवजी परराष्ट्र रिपोर्ट हेरिरहनु भएको थियो, उहाँलाई हटाइएको कुरा यसरी आएको छ कि होइन? यस्तो छ, लामो समयसम्म अब माधवजीहरूले र प्रचण्डजीले सहकार्य गरिरहनु भएको थियो, होइन। र फेरि केही लामो समयसम्म ओलीजी हामीले सहकार्य गरिरहेका थियौँ। त्यो परिस्थितिमा हामीले अलिकता पार्टीलाई सुचारू रूपले अगाडि बढाउनको लागि एक प्रकारले भन्ने हो भनेदेखि हामीले कार्यविभाजन गरेका थियौँ। त्यही कार्यविभाजनलाई अलिकता परिमार्जी मात्रै गरिया हो। यो काम चलाउ जस्तै अवस्था जस्तो अर्को व्यवस्था नहुँदासम्मको लागि मात्रै हामीले मान्नुपर्छ जस्तो लाग्दछ मलाई, होइन। अब उहाँहरूले मान्नुभयो बैठकमा आउनु, यही पनि हुनसक्छ उहाँहरूलाई अरू जिम्मेवारी पनि दिन सकिन्छ माधवजीहरूलाई, होइन भनेदेखि अलिकता फेरबदल गर्न नसकिने भन्ने कुराहरू होइन। त्यो स्थितिमा गरिएको, जस्तो रामबहादुर थापा बादलजीको केही जिम्मेवारी थिएन, सरकारको मात्रै थियो। उहाँलाई चाहिँ यो 3 नम्बर प्रदेश बागमती प्रदेश खाली थियो, त्यसमा नै उहाँलाई तत्कालीन रूपमा जिम्मेवारी दिने भन्ने मात्रै कुरा हो। मलाई जनवरी सङ्गठनको जिम्मेवारी दिनुभएको थियो, त्यसैमा एज इट इज हो। अनि पछि लेखराज भट्टजीलाई जो सुदूरपूर्व पश्चिमको 7 नम्बर 6 नम्बर प्रदेश भनौँ न, 6 नम्बर जिम्मेवारी दिने कुरा भयो, होइन। 6 नम्बर जे हो के अरे सुदूरपश्चिम भनौँ न। त्यस कारणले 6 नम्बर नै 7 नम्बर प्रदेशको जिम्मेवारी दियो। त्यो पहिलेदेखि एज इट दिएकै थियो, होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने अलिअलि चाहिँ खाली भएको ठाउँमा उहाँहरू कति बेला आउनु हो आउनु हुनेन, त्यस कारण त्यो अवस्थासम्मको लागि खाली नराखौँ भन्ने मात्रै कुरा हो। तर कसरी अब बच्न सक्छ? नेकपा एमाले एकीकृत रूपमा हुन सक्छ, हुने आधार छ त्यस्तो? अनि नहुन सक्ने कारण पनि छैन। नहुन पर्ने पो कारण के छ र? हामीले यी विषयमा विरङ्गन छलफल गरिसकेपछि, होइन, केही हाम्रा मन टुटेका छन्, केही विषयमा हाम्रा अन्तर्विरोध भएका छन्। अन्तर्विरोध हुँदाहुँदै पनि, होइन, पार्टीभित्र त अन्तर्विरोध भइरहन्छ, आइरहन्छ। तर अन्तर्विरोधको कारणले चाहिँ फुट्नुपर्छ भने त त्यो त टुक्रा टुक्रा हुन्छ। त्यस कारणले त्यसलाई सिस्टममा हामीले लाइदिनु पर्ने हुन्छ। हामीले बहस गर्छौँ, जे चाहिँ नि भरसक सर्वसम्मत निर्णय गर्छौँ, भएन भने बहुमत र अल्पमतको आधारमा निर्णय गर्छौँ हामीले।
त्यस कारणले असहमति हुन बित्तिकै अन्तर्विरोध हुन बित्तिकै पार्टी फुट्नुपर्छ भन्ने जरुरी छैन। तर माधवजीहरू आत्तिको जस्तो देखिन्छ सबै घटनाले, उहाँहरू एक ढङ्गले अब त्यो विभाजित हुने मनस्थिति निर्माण गरेको जस्तो घटनाले देखाउँछ। ओलीजी पनि त्यही मनस्थितिमा प्रवेश गरेको जस्तो, माधवजीहरू पनि त्यही, र प्रचण्डजीहरू पर्खर हेरेको स्थितिमा राजनीतिक लाभ र हानिको हिसाबले, र प्रमुख प्रतिपक्ष र जसपा यी अहिलेका मेजर पोलिटिकल एक्टरहरू यी चारैवटा पक्ष आफ्नो लाभलाई केन्द्रमा राखेर आगामी दिनमा फुकी फुकी पाइला चाल्ने प्रयत्नमा छन्। यसले छिन्न भिन्न गर्दैछ नेपालको राजनीतिक पार्टीहरूलाई भन्ने दृष्टिकोण बन्दैछ। अब मुख्य तपाईँले भने जस्तै राजनीतिमा अझ कम्युनिस्ट आन्दोलनमा व्यक्तिगत लाभलाई भन्दा विचार, राजनीति, योजना, कार्यक्रम, विकास र समृद्धि, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले राजनीति गर्नुपर्छ। हामीले आफ्नो व्यक्तिगत लाभलाई होइन, आफ्नो गुटको समूहको लाभलाई होइन, त्यसको लागि हामी हर प्रकारको सेक्रिफाइस गर्न तयार हुनुपर्छ। त्यागको कुरा गर्नुपर्छ। त्यसैले म त्यहाँ गएर मेरो भविष्य के होला, मेरो जिम्मेवारी के होला, त्यो पनि हो, तर त्यो गौण कुरा हो। राष्ट्रका अगाडि, जनताका अगाडि, विकास र समृद्धिका अगाडि, विचार र राजनीतिका अगाडि ती विषयहरू गौण हुन्। त्यागको कुरा गर्दा तपाईँमा त्यो फर्किन सक्छै सक्दैन? तपाईँ त्यत्रो जनयुद्धमा लागेको व्यक्ति, हजुर, जनताबाट निर्वाचित भएको व्यक्ति, तपाईँमाथि प्रश्न के उठ्न सक्छ यस्तो स्थितिमा भने मन्त्री भएका, मन्त्री पदका सामुन्ने उहाँले सबै सरेन्डर गर्नुभयो, विचार एकातिर छोडिदिनु भयो, दल अर्कोतिर छोड्नुभयो, अनि ओलीको पक्षमा लाग्नुभयो भनेपछि पदलाई नै महत्त्व त उहाँले नै दिनुभयो भन्ने प्रश्न उठ्छ। पहिलो कुरा, हामी जो सहभागी भयौँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई छोडेर, त्यसलाई खारिज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो। त्यस कारणले त्यो गुटतिर फर्किएर चाहिँ क्रान्तिकारी बन्ने कुराको कुनै औचित्य छैन। दोस्रो कुरा, त्यो पार्टी एकता गर्दा हामीले केपी शर्मा ओलीलाई प्रथम अध्यक्ष बनायौँ र उहाँकै नेतृत्वमा हामी निर्वाचन लड्यौँ, पहिलो अध्यक्ष नेतृत्वमा, र हामीले सर्वसम्मत केपी शर्मा ओलीजीलाई संसदको नेता बनाएर हामीले प्रधानमन्त्री पनि बनायौँ। त्यसकारणले त्यो त प्रचण्डजी, माधवजी हामी सबैले मानेको कुरा हो नि। हामी अहिले त्योसम्म मानिरहेका छौँ होइन। के कारणले उहाँले छोड्नुभयो त्यो आफ्नो बहसको विषय छ। उहाँहरूको पनि आफ्ना विचार, राजनीति, योजना, कार्यक्रम, मान्यता होलान् अथवा पद होला, के होला, दोस्रो कुरा। अर्को कुरा, केपी शर्मा ओलीकै नेतृत्वमा पूर्व माओवादीका साथीहरू पनि 3 वर्षसम्म मन्त्री हुनुभयो। हामीले त्यसमा त कुनै मन्त्री हुनुपर्छ भने हामी छिनाझप्ट कहिले पनि गरेनौँ। हामीले मलाई मन्त्री बनाइदिन आग्रह पनि गरेनौँ होइन। साथीहरू पटक पटक हुनुभयो, 3 वर्ष हुनु, हामीलाई कुनै त्यसमा लालचा पनि भएन, हामीले त्यसमा आग्रह पनि गरेनौँ, माग पनि गरेनौँ। अनि जब त्यो आफ्नै नेतृत्वको सरकार, वामपन्थीको नेतृत्वको सरकार आफ्नै पार्टी अध्यक्षलाई अपदस्थ गरेर अरू जुन किसिमको गतिविधि हुन थाले र त्यस्तो स्थिति भइसकेपछि र देशमा अराजनीति र अस्थिरता, अशान्ति हुने र प्राप्त उपलब्धि पनि गुम्ने भइसकेपछि संसद विघटन गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति आयो र नयाँ निर्वाचन जनादेशमा जानुपर्ने एउटा बाध्यता स्थिति। त्यस्तो सङ्कटको घडीमा मन्त्री बन्ने कुरा कुनै रहरको कुरा होइन, कुनै स्वार्थको कुरा होइन। अहिले देखिरहनुमा जिगज्याग छ। अहिले पनि त त्यो मन्त्री बन्नुको त्यस्तो खालि त्यति ठुलो रहर, त्यति ठुलो उत्साह हुनुपर्ने जरुरी छैन। यो जान सक्छ भन्ने कतै लागेको छ? मन्त्री पद, सांसद पद, यो सबै जान सक्छ? कुनै बेला पनि जान सक्छ, कुनै बेला पनि जान सक्छ। यो सबै बुझेरै खतरा मोल्न तयार भए? यो सबै बुझेर हो। यो निर्वाचन गराउन, यो जिम्मेवारी वहन गर्न, यो सङ्कटको घडीमा साथ दिनुपर्छ भनेर हो। हामीले त ओलीजीलाई भनेको थिएँ होइन। ओलीसँग किन तपाईँ यसरी ओलीजीलाई मैले भनेको थिएँ प्रभावित किन हुनुभयो? होइन, प्रभावित हुने कुरा उहाँको एउटा त निर्णय गर्ने क्षमतालाई म मान्दछु। डिसिजन गर्ने के लगभग छैन। समग्र रिपोर्ट आइसकेपछि डिसिजन गर्न सक्ने हैसियत राख्ने नेता हो। दोस्रो कुरा, राष्ट्रियताको प्रश्नमा उहाँ एउटा राष्ट्रनायक नै हो। राष्ट्रियता, राष्ट्रिय अखण्डताको हिसाबले, सार्वभौम सत्ताको हिसाबले उहाँ एकदम अहिलेसम्मका नेताहरूमा उहाँ अग्रजी देख्नुहुन्छ। र विकास र समृद्धिमा पनि उहाँ एउटा चाहिँ राम्रो दखल गर्ने, नेतृत्व गर्ने, विकासप्रति ज्यादै नै रुचि भएको र गर्न सक्ने हैसियत राख्ने, नेतृत्व गर्ने क्षमता राख्ने, विकास र समृद्धिको
सुखी नेपाली समृद्ध नेपालको एउटा चाहिँ नि अग्रज नेताकै रूपमा तुलनात्मक रूपले अरू मैले छैन भन्दैन, अरू पनि हुनुहुन्छ, त्यसमध्ये तुलनात्मकले उहाँले त्यसमा सम्पादन गरिरहनु भएको छ। त्यो हिजो पनि लागेको थियो कि अलि पछि चाहिँ लाग्यो, अब अलि जिस्क्याएर भन्दा मन्त्री पाएपछि चाहिँ लाग्यो कि पहिलेदेखि लागेको थियो भन्न खोजे? मन्त्री पाउनुभन्दा अगाडि पनि म पहिलेदेखि त उहाँ सहकार्य गरिरहेको थिएँ नि त, त्यो मन्त्री पाउनको लागि त होइन। जब जब यो पार्टी एकता गराउँदा नै मेरो पनि योगदान छ। सुरुमा यो पार्टी एकता गर्नुपर्छ, अलग अलग हुँदैन। यसका पछाडिको कारण के छ भने केपी शर्मा ओली जस्ता एउटा चाहिँ विकासप्रेमी नेताहरू जो देखेँ मैले यसभन्दा पहिले 72 सालमा पनि 2072 सालमा पनि उहाँको नेतृत्वमा म ऊर्जा मन्त्री थिएँ। त्यतिखेर त्यति ठुलो एउटा विनाशकारी भूकम्प गएको थियो, नाकाबन्दी थियो, त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँको जुन किसिमको नेतृत्व मैले सकारात्मक माने, असाध्यै कुशल एउटा नेताको रूपमा मैले लिएको थिएँ। त्यति बेला पनि नोट गरेको थिएँ। ती कारणले गर्दा पनि मैले पार्टी एकता हुनुपर्छ भने त्यसपछि पार्टी एकता बचाउनको लागि लाएँ म। यो सबैलाई थाहा छ कि हामीले पार्टी एकता बचाउनको लागि गरेको मेहनत तपाईँको चाहिँ यो टेलिभिजनमा पनि हामी आएर आफ्नो कुरा राखेका थियौँ। त्यतिखेर म मन्त्री थिएन, त्यो बेलामा पनि अरू साथी नै हुनुहुन्थ्यो। 3 वर्ष अरू साथी हुनुभयो, मैले कहिले पनि म मन्त्री हुनुपर्छ, साथीहरू हट्नुपर्छ भनेन मैले। राजनीति स्थिरताको लागि यो सरकार अलि 5 वर्ष चलाउनुपर्छ भनेको मान्छे हो म। त्यसो हुनाले यो सरकार चाँडै विगत हुनुपर्छ र आफै मन्त्री हुनुपर्छ भन्ने कहिले पनि मैले इच्छा र प्रस्ताव राखिनँ मैले। र जहाँसम्म पछिल्लो चरणमा एउटा बाध्यात्मक स्थिति पर्यो, सङ्कटको घडी आयो, त्यस बेलामा मैले मन्त्री नबनौँ भनेर मैले केपीजी त भनेको थिएँ, भन्नुभएको थियो, मैले भनेको थिएँ, बिल्कुल भनेको थिएँ। त्योभन्दा अगाडि प्रचण्डजीले चाहिँ जुन किसिमको सहकार्य भयो नि, सहमति भयो एकपटक पार्टीभित्र, हामीले जो मेहनतमा सहकार्य गराइयो, कार्यदल बनाएर पार्टीलाई चाहिँ एक ढिक्का बनाएर जाने भन्ने कुरा भयो। 6 जनाको कार्यदल बन्यो, कार्यदलले प्रस्ताव लियो र सहकार्य जाँदा पनि केपी शर्मा ओलीले कमरेड प्रचण्डजीसँग अब राजनीतिक नियुक्ति र अनि पछि मन्त्रीहरूको लिस्ट माग्नुभयो। मन्त्रीहरूमा पनि भागभण्डा भइसकेको थियो, माग्नुभयो, प्रचण्डजीले दिनु भएन। नदिँदाखेरि त्यसपछि बाबु तपाईँले दिनुहोस् भन्नुभयो, बादलजी तपाईँले मिलेर लिस्ट दिनुहोस् भन्नु। मैले यसो नगरौँ परामजी भनेको थिएँ। त्यसमा हरिबोलजी साथी हुनुहुन्छ, सँगसँगै हामी त्यो वार्तामा तीनजना तपाईँहरूको पार्टीको ओलीजी, हरिबोलजी र म थियौँ। म र हरिबोलजी ओली कहाँ भेट्न जाँदा प्रचण्डजीले लिस्ट दिनु भएन, मान्नु भएन। पटक पटक मैले भने, मैले कति दिनसम्म यो चाहिँ खाली राख्ने मन्त्रालय, कतिपय भनौँ न यो सिटहरू कतिसम्म खाली राख्ने, त्यस कारणले तपाईँहरूले प्रचण्डले दिनु भएन। राजनीति नियुक्ति एक्लै गरौँ भन्नुहुन्छ, दिनुहोस् भन्दा दिनुहुन्न। मन्त्री एक्लै गरौँ भन्नुहुन्छ, लिस्ट दिनुहोस् भन्दा दिनुहुन्न। त्यस कारणले तपाईँले दिनुहोस् भन्नु। मैले यसो नगरौँ, प्रचण्डजीले दिनुपर्छ, यो हामीले दिएर राम्रो हुँदैन, यसले चाहिँ आशंका पैदा हुन्छ भनेर हामी पछि हट्यौँ। पछिबाट फेरि चाहिँ के छ भन्नु चाहिँ उहाँहरू त अब संसद विघटन गर्नुपर्ने स्थिति आयो र चुनाव गराउनु स्थिति आयो। त्यस्तो सङ्कटको घडीमा, पार्टी विभाजनको स्थितिमा, पार्टी एकताबद्ध हुँदा मन्त्री हुँदा अलिकति आनन्द पनि आउँछ होला, के गरौँ भन्ने हुन्छ। पार्टी विभाजन भएको छ, चुनावमा जान पर्नेछ, चुनाव गराउनु पर्नेछ। त्यस्तो स्थितिमा यो सिस्टमलाई बचाउन, यो व्यवस्थालाई बचाउन, हाम्रा अधिकारहरूको रक्षा गर्न, संविधानको रक्षा गर्न र शान्ति र सुव्यवस्था कायम गर्नको लागि, जनताको हितको लागि फेरि ताजा जनादेशमा जानुपर्ने स्थिति आइसकेपछि त्यस्तो कठिन अवस्थामा हामीले निर्वाचनको लागि गएको मात्रै अस्थायी, त्यो केयरटेकर सरकार मात्रै हो, त्यो काम चलाउ सरकारमा। अब अहिले त अब काम चलाउ जस्तो पनि देखिन्न, अहिले त साँच्चै फुल फेजको सरकार होला जस्तो भयो हुँदाहुँदै। त्यो त एउटा परिस्थिति बनेको कुरा हो। तर अर्को सम्भावना छ नि, हजुर, शेरबहादुर देउबाजीको पार्टी नेपाली काङ्ग्रेस, प्रचण्डजीको पार्टी नेकपा माओवादी केन्द्र अनि जनता समाजवादी पार्टी र माधव नेपालजीहरू जुन प्रयास गरिरहनु भएको छ, यी सबै मिले भने तपाईहरू कर्नरमा पर्नुहुन्छ। राजनीतिक हिसाबले पनि बडो अप्ठ्यारो स्थिति हुन्छ। नेपाली समाज पावर ओरिएन्टेड छ, पैसो बिना चुनाव जित्न सकिँदैन। कमजोर भएपछि धेरै ठुला शक्तिशाली मानिसहरूको नाम लिन चाहँदैनन् अहिले, शक्तिशाली संस्थाहरूको, व्यक्तिहरूको, किनभने तिनको नाम लिँदा अप्ठ्यारोमा परिन्छ भनेर। त्यसकारण भोलि अप्ठ्यारो तपाईँहरूको राजनीति दाउमा त लागेको छैन भने? जीवरामजी, ज्यादै चाहिँ छुटेको र ज्यादै महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो। यो विषय हामीले आज कुरा गर्नै पर्ने थियो। मैले राजनीतिमा हर प्रकारको सङ्कटहरू, सही विचार, सही राजनीति, सही कार्यक्रम, राष्ट्र, जनता, विकास, समृद्धिको पक्षमा हर प्रकारको खतरा मोल्न तयार हुनुपर्छ। मैले इतिहासमा आफ्नो व्यक्तिगत रूपमा पनि
धेरै यस्ता प्रकारका खतराहरू मोलेको छु र त्यति खतरा मात्रै होइन, मैले चाहिँ बस धैर्यता पनि गरेको छु। पूर्व माओवादीमा छोड्नेमा सबभन्दा लास्ट प्रचण्डजीसँग वास्तवमा भनेदेखि 29 वर्ष पनि सकार्य हो। धेरै साथीले छोड्दा पनि मैले प्रचण्डजीलाई छोडेँ। कयौँ मेरो असहमति थिए, अन्तर्विरोध थियो, चित्त बुझेको थिएन, तर पनि मैले चाहिँ के छ भनेदेखि सहकार्य गर्ने र चाहिँ आफ्ना विचार राख्ने र होइन रूपान्तरण हुने र हुने रूपान्तरण बनाउनको लागि मैले धेरै मेहनत गरेँ। त्यसपछि मैले असम्भव देखिसकेपछि मात्रै मैले चाहिँ आफ्नो स्टेप चालेको स्थिति हो। तर प्रचण्डजीलाई ठुलो धोका त दिनुभयो फेरि। मैले दिएको छैन। 29 वर्ष अरू धेरैले ल विप्लवले छोड्नुभयो, वैद्यले छोड्नुभयो, बादलले पनि पहिले छोड्नु भएको, बाबुरामले छोड्नुभयो, गोपाल किनार छोड्नुभयो, हजारौँ हजार ती जनमुक्ति सेनाले छोडे। अनि पछि कार्यकर्ताले यो इतिहासमा योग्यता, क्षमता, योगदान गरेका मान्छेले कतिले छोडे। पनि यो त चाहिँ मैले मात्रै होइन। हेर्नुहोस् जीवरामजी, धेरै साथीले छोडे, अरूले पनि कति छोड्दै जानु। अहिले पहिला अस्ति हामीले सुरुमा गर्दा त हामी धेरै थिएनौँ, हामीले स्टेप लिएको स्टेप 2-4जनाले मात्रै स्टेप लिएको, तर फेरि 2-4जना हुँदाहुँदै 23जना पुगे। यता आउनेहरूको चाहिँ फेरि छोड्नेहरूको लड अझै लड्को छ। त्यो त यहाँ अलि समय रोकिएको भए यो स्थिति परिस्थितिमा अझ आएको भए धेरै हुन्छ। हेर्नुहोस्, तपाईँले हेर्दै जानु होला। मेरो भविष्यवाणी अहिलेसम्म त्यति साह्रो चाहिँ भविष्यवाणी गर्नु त के प्रचण्डजी एक्लिने स्थिति छ होइन। उहाँ नक्लिनुहोस्, सहकार्य गरौँ। उहाँ यसो गर्नु हुने थिएन। उहाँले यही पार्टीमा नेता धैर्यता गरेको भए, इमान्दारीपूर्वक अगाडि बढेको भए सायद चाहिँ उहाँ चाहिँ के छ भनेदेखि यो पार्टीको महान नेता हुनुहुन्थ्यो। उहाँले आफूलाई सायद हामीले हामीले बनाउनै चाहन्थ्यौँ। उहाँलाई हामीले छोड्न चाहेको पनि होइन र उहाँले चाहिँ वास्तव रूपान्तर भएर आफ्नो गल्ती कमजोरीलाई करेक्सन गरेर अगाडि बढिदिएको भए सायद यो पार्टीको चाहिँ प्रमुख नेता नै नहुने कुरा असम्भव थियो। प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ नहुने कुरा थिएन। ज्यादै उहाँ चाहिँ अधैर्य हुनुभयो भन्ने मेरो मान्यता छ। अस्थिर हुनुभयो, अधैर्य हुनुभयो भन्ने मेरो भित्रदेखि नै छ। एउटा पार्टी सञ्चालन गर्ने कुरामा र सरकार सञ्चालन गर्ने कुरा र यो चाहिँ विचारको चाहिँ विकास गर्ने प्रश्नमा उहाँ ज्यादै नै अस्थिर र अधैर्य हुनुभयो र त्यतातिर ध्यान दिनु भएन उहाँले। हामी सबैले सहयोग गर्न हामी तयार थियौँ। कुनै त्यस्तो तागत लागेको छ यो देशमा? म कार्यक्रमको अन्त्यतिर आएँ कि मैले कृपया ऐको कुराको चाहिँ कम्प्लिट भएन। खास भन्नुहोस्। जहाँसम्म तपाईँलाई सङ्कट पर्छ भन्नुभयो नि, मैले भनिसकेँ छोटो शब्दमा, हर प्रकारको सङ्कटलाई सामना गर्ने जब लागिसकेपछि, सही आफूलाई जो लागिसकेपछि त्यो त ट्रायल होला, भविष्यले बताउला। सही लागिसकेपछि त्यसको लागि हर प्रकारको खतरा, हर प्रकारको त्याग गर्न तयार हुनुपर्छ मलाई लाग्छ। तर पनि तपाईँले भनेको कुरामा त्यति खतरा म देख्दैन अहिले पनि। बरु यसभन्दा पहिला हामी जो केपी ओलीजीसँग चाहिँ चुनावमा जाने गर्ने सरकार, त्यस बेला बरु खतरा थियो। हामी खतरा मुक्त हुँदै आइरहेछौँ। किन? बाँकी 2 वर्ष नै चल्छ यही कि के? त्यो पनि सम्भावना छ। 2 वर्ष नै ओली नेतृत्वको सरकार। अहिले ओलीजीलाई नै सबभन्दा बढी कम्फर्टेबल छ। एउटा सम्भावना यही सरकार 2 वर्ष जाने। किन? सबभन्दा सहज त उहाँलाई, सबभन्दा ठुलो शक्ति त उहाँसितै छ। अर्ली इलेक्सनको कुरा गर्दैछ कांग्रेस। सुन्नु न, पहिलो कुरा 2 वर्ष जाने सम्भावना। यदि अरू पार्टीले सहमति अर्ली इलेक्सनमा जाउँ भन्ने पनि उहाँकै नेतृत्वमा चुनाव हुने सम्भावना। त्यो अब विभिन्न स्टेप बताउनु मैले जरुरी ठान्दिनँ, त्यो सबैले बुझिया छन्, तपाईँले पनि बुझ्नुहुन्छ। र दोस्रो कुरा, अर्को कुरा मानौँ धेरै असम्भव, तर चाहिँ नि असम्भव भन्ने दुनियाँमा हुन्न। 0.1% अथवा 1% भयो भने पनि ल प्रचण्डजी, काङ्ग्रेस, त्यसपछि जसपाको बिचमा सहकार्य भयो र उहाँहरूले बहुमत सिर्जना गर्यो, झिनो बहुमत बनाउनु भयो भने एक त त्यो बहुमत बन्ने गाह्रो छ, बनिहाल्यो पनि टिक्न गाह्रो छ के। किनभने अब हर पार्टीमा यो नेकपामा मात्रै चाहिँ अन्तर्विरोध भएको हो, कम्युनिस्टमा मात्रै, काङ्ग्रेसमा अन्तर्विरोध छैन, जसपामा अन्तर्विरोध छैन। अब प्रचण्डजीमा अन्तर्विरोध आउँदैन। अहिले माधवजी आउँछु भन्दा त फेरि अन्तर्विरोध यहाँ सुरु हुन खोजिरहेछ, तपाईँले भनिहाल्नु हो। हर ठाउँमा अन्तर्विरोध हुन्छ। त्यस कारणले जसपालाई, काङ्ग्रेसलाई, जसपाका पनि विभिन्न टिमहरू छन् त्यहाँ, गुट उपगुट हुन्छन्, हामीसित छन् भने उहाँ पनि छन्, काङ्ग्रेसमा पनि छन्, प्रचण्ड चाहिँ हुन्छ। ती सबैलाई सन्तुलन मिलाउने भन्ने कुरा त्यति सजिलो कुरा होइन। झिनो बहुमत छ, त्यति सजिलो कुरा छैन। ओलीजीले बहुमत सिद्ध गर्न सक्ने सम्भावना छ? उहाँ प्रयत्न गर्दै हुनुहुन्छ। सबभन्दा बढी कम्फर्टेबल ओलीजीलाई नै छ। त्यो सम्भावना छ? कुनै पक्ष कसले समर्थन गर्न सक्ने? हुन्छ, मैले अब अहिले भन्न चाहन्न र त्यति आवश्यक पनि छैन र त्यति अहिले टुङ्गोमा पुगिसकेको स्थिति पनि होइन। हर ठाउँमा परिपक्व भइसकेका छैन होइन। हर ठाउँमा सबैले गिरेकाएर आफ्नो ठाउँमा गरिरहेका छन्। भनेपछि चाहिँ केपीजीले नगर्ने कुरा त हुँदैन।
म कार्यक्रमको अनि एउटा लास्ट अहँ। केपीजीले गैरकार्य नगर्ने कुरा भएन। त्यस कारणले केपीजी चाहिँ नि सरकारमा मानौ केपीजी हुनु भएन, तपाईँले खतरा देख्नुभयो, मानौ शेरबहादुर हुनुभयो या कोही प्रधानमन्त्री भएर सरकार बनाऊ भने पनि त्यो धेरै दिन चल्दैन, ठुलो अन्तर्विरोध छ, त्यसले धेरै राम्रो काम पनि गर्न सक्दैन। र केपी ओलीजीको नेतृत्वको जो टिम छ त्यो सशक्त प्रतिपक्षमा बस्छ र अर्को निर्वाचनमा त्यसले सके बहुमत नभए 1 नम्बर पार्टी त बनाएर छाड्छ। सके बहुमत नभए पहिलो पार्टी, सबभन्दा ठुलो पार्टी त ग्यारेन्टी छ, नभए 1 बहुमती आउँछ भन्ने लाग्छ मलाई। जुन किसिमको परिस्थिति सिर्जना भइरहेछ, ओलीजीको पार्टी नै बहुमतको पार्टी बन्छ, त्यसपछि एउटा राजनीतिक स्थिरता पनि अगाडि बढ्छ। अबको एकता भनेको विचार राजनीतिको आधारमा हुन्छ, योजना र कार्यक्रमको आधारमा हुन्छ। हिजो अलिकता अलि अपरिपक्व किसिमले भयो, अलिकता विचार राजनीति र रूपमा भन्दा पनि योजना कार्यक्रम भन्दा पनि अलिकता चाहिँ अलि आवेशमा आएर अलि उत्साहमा आएर भयो। अबको एकता, अबको कम्युनिस्ट ध्रुवीकरण म आत्तिएको छैन, म त्यति असन्तुष्ट भएको छैन। अबको ध्रुवीकरण विचार राजनीतिको आधारमा योजना र कार्यक्रममा राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर विकास र समृद्धिलाई केन्द्रमा राखेर पार्टीको ध्रुवीकरण हुन्छ। बृहत ध्रुवीकरण त्यो के राजनीतिले अलि अर्को कोर्स लिन सक्छ, अलिकति परिस्थितिमा अलिकति व्यवस्थामा पनि केही सुधार पनि हुन सक्छ कि यही सिस्टमभित्र? यही होइन, सिस्टम यही नै हो होइन, संविधान यही नै हो, यसको रक्षा र विकास गर्नुपर्ने हुन्छ हामीले। तर व्यापक ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण त्यो पनि पुरा वैचारिक राजनीति योजना कार्यक्रम विकास र समृद्धि मैले तेह्रै भनेको छु। यससँग केन्द्रित भएर हामीले के छ भनेदेखि हामीले व्यापक ध्रुवीकरणतिर जान्छ। यो दिगो हुन्छ, यो बलियो हुन्छ, यो चाहिँ वास्तवमादेखि यो राष्ट्र र जनताको हितमा हुन्छ। म कार्यक्रमको ठिक अन्त्यमा एउटा 1 मिनेटमा जवाब दिनु होला। कुनै त्यस्तो तागत सक्रिय छ यो देशमा जसले नेपालमा उदाउँदो कम्युनिस्ट तागतलाई विभाजित गराएरै छोड्यो? त्यो के हो? कुनै त्यस्तो शक्ति आन्तरिकै हो? त्यो यस्ता शक्तिहरू दुनियाँमा र हाम्रो देशमा पनि लागिरहन्छ। त्यो मेजर कुरा होइन, बाह्य शक्तिलाई मेजर कुरा मान्न हुँदैन। हामीले आन्तरिक कुरा नै मेजर कुरा हुन्छ, आन्तरिक कुरा नै प्रधान हुन्छ। त्यस कारणले अरूले उकासे, अरूले विभाजन गराउन थाले, अरूले चाहिँ अन्तर्विरोध पैदा गरिदिए भनेर हामी पन्छिन मिल्दैन। हामी कुरा मेजर हो, हामीले त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। हामीले त्यो सकेनौँ भन्ने कुरा हो, त्यो कमजोरी स्वीकार्नुपर्छ। त्यस कारणले अरूको भर पर्ने होइन, अरूको लहलाई लाग्ने कुरा होइन। त्यस कारणले हाम्रो आन्तरिक कुरा प्रधान हुने भएको हुनाले हामीले नै जिम्मेवारी, हाम्रा कमजोरीलाई पनि जिम्मेवारी लिनुपर्छ, हाम्रा राम्रो पक्षलाई पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोप बहादुर राय माझी, मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ तथा नेकपा एमालेका नेता। समसामयिक कयौँ जिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.